नमस्ते साथीहरु, म चाहिँ तपाईहरुलाई आज Vivo Y12s अनबक्सिङ गरेर देखाउन गइरहेछु। RAM को कुरा गर्नुपर्दा 3GB छ भने ROM को कुरा गर्नुपर्दा 32GB इन्टरनल मेमोरी ROM अर्थात Vivo सर्ट चिटिक्क परेको सेट छ। यसको प्राइस को कुरा गर्नुपर्दा चाहिँ अरुको हिसाबमा यो चाहिँ अलिकति महँगै छ। यसको 332 हो तर यसको प्राइस भने 17999 नेपाली प्राइस रहेको छ। र साथीहरु यो चाहिँ दुई भेरिएन्टमा आउने गर्छ। यो चाहिँ 332 हो भने अर्को 464 आउने गर्छ। र म यसलाई अनबक्सिङ गरेर देखाउन गइरहेछु तपाईहरुलाई। म सर्ट यताबाट सर खोले, मैले चाहिँ मेरो नङले नै खोले। तपाईहरुले यसरी गरेर खोल्न सक्नुहुन्छ। यसलाई अनबक्सिङ गरौँ है त के आउँछ। र म यसको स्पेसिफिकेसन को बारेमा पनि कुरा गर्ने छु। हेरौँ है त। र Y12s नेपाली Y12s रहेको छ। यहाँ के छ त अब हेरौँ। वाउ, एकदम राम्रो कभर, वाटर कलर, पानी कलरको चाहिँ ओरिजिनल कभर। यो चाहिँ कम्पनीले नै पठाएको। र यहाँ चाहिँ सिम पिन एजेक्टर रहेको छ। साथीहरु मलाई लाग्छ यो महत्त्वपूर्ण जानकारी र वारेन्टी कार्ड भनेको छ साथीहरु। यो खासै हेरिराख्नु पर्दैन, यो पनि त्यसकै बारेमा हो। मैले यसलाई राखे। र म चाहिँ यसलाई लगाइदिएँ। ल यसलाई राखेँ। र अब म सेटलाई खोल्दैछु। सेट कस्तो छ। यहाँ चाहिँ आइएमई कार्ड छ। यो चाहिँ वारेन्टीमा हामीले टाँस्नु पर्ने हुन्छ साथीहरु। र अर्को कुरा भनेको यो हामीले कहिले हराउनु भएन है। यो आइएमई चाहिँ तपाईको चोरी भयो केही भयो भने यो बक्स पनि सुरक्षित साथ राख्नु राम्रो हो। र यसलाई चाहिँ म सर्टसँग खोले। कस्तो छ त हेरौँ। वाउ, एकदम राम्रो रहेको छ। र म यसलाई ओपन पनि गरिदिहाल्छु। र ओपन हुँदैछ साथीहरु, यहाँ ओपन हुँदैछ। र अब के आउँछ त यो भनेको चाहिँ एकदम चार्जिङ एडेप्टर रहेको छ। एकदम 5 भोल्ट इनपुट भनेको छ भने 10 वाट को रहेको छ, 10 वाट को रहेको छ साथीहरु। 240 भोल्ट इनपुट, 100 देखि 240 भोल्ट भनेको छ। र राम्रो ओरिजिनल चार्जर एडेप्टर रहेको छ। यो भनेको चाहिँ तपाईको डाटा, ओरिजिनल डाटा रहेको छ। यो चाहिँ टाइप सी नभएर माइक्रो एसडी नै रहेको छ साथीहरु। माइक्रो, यो चाहिँ टाइप सी नभएर माइक्रो नै रहेको छ साथीहरु। हामी हेर्न सक्छौं यसलाई। ओके, म यसलाई पनि ओरिजिनल डाटालाई पनि राखिदिए। अब म सेटलाई चाहिँ सेटअप गर्न चाहन्छु है त। यसलाई चाहिँ म सेटअप गर्न चाहे साथीहरु। नेपाली ल्याङ्ग्वेजलाई चाहिँ अंग्रेजी इंग्लिशमा बनाए। र युनाइटेड स्टेट सर्च गरे, स्टार्ट गरे। नेपाल कन्ट्री सेटअप गर्नुस्। एग्री
स्किप गरिदिनुहोस्, कन्टिन्यू गरिदिनुहोस्, नेक्स्ट गरिदिनुहोस्, नेक्स्ट गरिदिनुहोस्। ब्याट्री चाहिँ कम्ती रहेछ यो सेटमा। यो तपाईहरुले स्क्रिन लक, फिंगरप्रिन्ट, फेस देख्न सक्नुहुन्छ है त कीप्याड। त्यो त भइ नै हाल्यो है। युज नाउ। ओहो, र ओपन पनि भइसकेको छ, हेरौँ न त। राम्रो रहेको छ, पोर्ट्रेट पनि रहेको छ साथीहरु। खासै अब यहाँ हेर्न सकिँदैन, त्यसैले Vivo 2026 रहेको छ मोडल, यहाँ लेखेको छ। 3GB RAM रहेको छ भने फोन स्टोर 32GB रहेको छ। प्रोसेसर 2.3 GHz 2.3 GHz अक्टा कोर रहेको छ। रोम भर्सन भनेको iOS 11 रहेको छ, OS 11। रोम भर्सन रहेको छ फंक्सन OS 11 ग्लोबल रहेको छ। ओके साथीहरु, अब म यसको स्पेसिफिकेसनको कुरा गर्नुपर्दा चाहिँ साथीहरु, यो डिस्प्लेको इन्च भनेको चाहिँ 6.51 इन्च होलो फुल भ्यू HD प्लस 1600x720 रहेको छ भने चिप्सको कुरा गर्नुपर्दा चाहिँ चिप्स भनेको हेलो P35 P3512nm रहेको छ। र र्यामको कुरा त अघि नै मैले धेरै चोटी भनिसके साथीहरु। र्यामको कुरा गर्नुपर्दा चाहिँ 3GB र्याम र इन्टरनल मेमोरी 32GB रहेको छ। र साथीहरु यसले 128 सम्म स्लोट सपोर्ट गर्छ। 32GB देखि लिएर 128 सबै स्लोट सपोर्ट गर्छ मेमोरीको है त। र सफ्टवेयरको कुरा गर्नुपर्दा चाहिँ सफ्टवेयर भनेको एन्ड्रोइड 10 भइहाल्यो है। फन टच OS 11 अघि भनिसकेको छु मैले। र रियर क्यामेराको कुरा गर्नुपर्दा चाहिँ तपाईको रियर क्यामेरा भनेको यो रहेको छ। रियर क्यामेराको कुरा गर्नुपर्दा चाहिँ 13 मेगापिक्सल प्राइमरी लेन्स रहेको छ भने डिप सेन्सर भनेको चाहिँ यो तपाईको डिप सेन्सर भनेको चाहिँ 2 मेगापिक्सलको रहेको छ, 2 मेगापिक्सलको। र फ्रन्ट क्यामेराको कुरा गर्नुपर्दा चाहिँ साथीहरु, फ्रन्ट क्यामेराको कुरा गर्नुपर्दा 8 मेगापिक्सल सेन्सर रहेको छ। र फिंगरप्रिन्ट भनेको चाहिँ यहाँ रहेको छ। फिंगरप्रिन्ट यता खोज्न सक्नुहुन्छ तपाईहरुले। फिंगरप्रिन्ट भनेको यहाँ रहेको छ। अडियो ज्याक भनेको तपाईको 3.5mm को रहेको छ। र ब्याट्रीको कुरा गर्नुपर्दा चाहिँ साथीहरु, यो ब्याट्रीको कुरा गर्नुपर्दा चाहिँ 5000 मेगाहर्ज मतलब 5000 मेगाहर्ज को ब्याट्री रहेको छ। र 10 वाट चार्जिङ माइक्रो USB हो। 10 वाट को चाहिँ चार्जिङ एडेप्टर भनेर अघि देखाएको छु। र माइक्रो USB पोर्ट रहेको छ। यसको पोर्टको कुरा गर्नुपर्दा है त साथीहरु। Audio Jungle.